अहिले हामीले नै त्यहाँ माथि कति 39,000 हाल्यो हौ हामीले 39,000 हजुर एउटा च्याङ्ग्रालाई 39,000 एउटा च्याङ्ग्रालाई कति किलो बस्छ एउटा च्याङ्ग्रामा किलो तपाईँको अब त्यो 20-22 किलोसम्म छ कि त्यही अब खासै त्यो अन्दाज हुँदैन हाम्रो उताबाट चाहिँ सहज रूपले आयौँ कपिलवस्तुको सिमरा के अरे पिपरा भन्ने ठाउँमा चाहिँ रोकेर तर हामीले दुःख पायो है एक दिन चाहिँ ड्राइभर लगायत एकजना साहुसहित हामी जेलभित्र बस्यौँ एक दिन काटेर जे होस् कठिन पूर्ण यात्रा भयो हामी चाहिँ अब यो पाहाड हिमालयबाट ल्याएको च्याङ्ग्रा हो अनि कृषकहरूबाट एउटा एउटा पिस उठाएको उठाएर ल्याएको थियो हामीले त्यहाँ आएर त्यहाँको के अरे कपिलवस्तुको पिपरा भन्ने ठाउँमा गाडी रोक्यो रोकेर अनलाइन बिल चाहियो भनेर हामीलाई दुःख दियो त्यहाँ रोकेर पनि एक दिन फेरि हामीलाई थुनेर के अरे थुनुमा पनि गरायो भित्र थुन्यो किन रहेछ विशेष गरी चाहिँ यो पोखरेलीले नै यति धेरै च्याङ्ग्रा किन खानु हुँदो रहेछ यो के भने बजारमा बसिखानु अब बढी काम छैन केही छैन अब खसीको मासु खाएर नपत्ने भयो च्याङ्ग्रामा अलिकति फ्याट हुन्न फ्याट नभएको कारणले गर्दाखेरि च्याङ्ग्राको रातो मासु हुन्छ दबाई खाएको हुन्छ भने त्यो खाने विशेष त यहाँ बढी मैले त्यही जाने है खोज भिडियाको खोजी तपाईँहरूको साथ नमस्कार म रजनी तामाङ दर्शक वृन्द विभिन्न क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुसँग सम्बन्धित भिडियोहरू तपाईँहरूको माझमा पस्काउने क्रममा आज खोज भिडिया परिवार पोखराको ह्याम्दी पुलको नजिकै आइपुगेका छौँ यहाँनिर विशेष गरी अहिले दसैँको माहौल एकदमै चर्किरहेको अवस्थामा लेक लेकबाट यति टाढा टाढाबाट भेडा च्याङ्ग्रा व्यापार गर्दै आउनुभएको छ र यही भेडा च्याङ्ग्राको बारेमा हामीले विस्तृत जानकारी र तपाईँहरूको माझमा रिपोर्टिङको क्रममा यहाँनिर आइपुग्यौँ र यही भेडा च्याङ्ग्राको बारेमा हामीले तपाईँहरूको माझमा यो वर्ष के कस्तो छ र कसरी व्यापार गरिरहनु भएको छ उहाँहरूले र गत वर्षभन्दा यो वर्षमा के कति फरक छ भन्ने विषयमा तपाईँहरूको माझमा जस्तोको तस्तै विषयवस्तु पस्काउन गइरहेका छौँ आउनुहोस् हामीसँगै रहनुहोला दर्शक पनि यहाँ हामीले एकजना भेटेका छौँ उहाँ चाहिँ बझाङ जिल्लाबाट पोखरासम्म आउनुभएको रहेछ यही भेडा च्याङ्ग्राहरू लिएर आउनुभएको रहेछ उहाँहरूको यात्रा कस्तो रह्यो भन्ने विषयमा हामी उहाँसँगै जानकारी लिनेछौँ दाई नमस्कार नमस्ते स्वागत छ यहाँलाई खोज भिडियामा धन्यवाद छ तपाईँहरू भेडा च्याङ्ग्रा लिएर आउनुभएको रहेछ गाडीमा कस्तो भयो तपाईँहरूको यात्रा जे होस् दुःख पायो भनौँ बाटोमा धेरै दुःख पायौँ अब हिँड्दाखेरि दुःख अब त्यो त बेहोर्ने पर्ने हुन्छ होइन जे होस् अब टाइम पनि धेरै लाग्यो बजाङदेखि यहाँ आउँदा लामो दुरीको यात्रा भयो अब भेडाहरू बाटोमा चराउँदै आउँदा गर्दा अब जे होस् ठिकठिकै भयो भने राम्रो यात्रा भयो तपाईँहरू यसरी भेडा च्याङ्ग्रा लिएर हिँड्ने अवस्थामा चाहिँ खाना यताउतिको व्यवस्था चाहिँ के कस्तो हुन्छ हामी अब के अरे हिँड्दाखेरि बाटोमा अब कुनै चिनेको होटेलमा जस्तै फोन गरेर अगाडि नै खबर गरेर आउनुभन्दा पहिले पूर्व नै अनि खबर गरेर चाहिँ बाटो बस्दै गाडी खडा गर्दै भेडाहरूबाट पनि चराउँदै हामी पनि खाना खाने व्यवस्था त्यसरी मिलाएर आएको तपाईँहरूले एउटा गाडीमा चाहिँ कतिवटा जति भेडा ल्याउनु भएको छ हाम्रोमा यस्तै भन्दै गर्दा 70-70 थियो भनौँ एउटा गाडीमा चाहिँ 70 कतिजना आउनुभएको छ तपाईँहरूको टोली टोली चाहिँ हाम्रो त्यही 20-22 टोली छ है अनि 20-22 टोलीले त थुप्रै ल्याउनु भयो होला थुप्रै बझाङबाट पोखरा आइपुग्न कति दिन लाग्यो त्यही 11 लाग्यो आज 11 दिन लाग्यो सुरुको दिनमा चाहिँ कस्तो रह्यो तपाईँहरूको यात्रा सुरुको दिनमा चाहिँ पाहाडबाट खसाल्दाखेरि हिमालबाट खसालेको हजुरको अनि ल्याउँदा चाहिँ बाटोमा दुःख पाइयो बर्खाको बेला होइन यस्तै पहिरोहरू आयो होला अब त्यस्तै आएर एक दुई दिन त्यहीँ बस्यौँ लोड गर्दा सुरुमा त्यहाँदेखि आएर बाटोमा अनि पुलिसहरूले पनि धेरै दुःख दियो हामीलाई हेर्नु अनि हामीसँग भेटनरी पनि थिएन बिच बाटोमा भेटनरी बनाउन एक दिन त्यहाँ रोक्यो जे होस् भेडाहरूलाई चाहिँ दुःख भनौँ अनि पुलिसहरूले चाहिँ तपाईँहरूलाई के कस्तो दुःख दिनुभयो हामीले चाहिँ अब यस्तै के अरे भेटनरीहरू थिएन हामीसँग भेटनरी नहुँदा अनि एक दिन चाहिँ हामीले चिसापानी कडाली कैलालीको चिसापानीमा रोक्यो होइन त्यहाँदेखि आउँदै गऱ्यौँ आउँदै गर्दा हामी धानखोला एक दिन धानखोला चरायौँ त्यहाँदेखि आउँदै गर्दा अनि तपाईँको पिपरा कपिलवस्तुको पिपरा भन्ने ठाउँमा फेरि अझै दुःख पायौँ हामीले फेरि अझै दुःख पायौँ के भन्नुभयो तपाईँहरूलाई त्यहाँ रोकेर हामी चाहिँ अब यो पाहाड हिमालयबाट ल्याएको च्याङ्ग्रा हो अनि कृषकहरूबाट एउटा एउटा पिस उठाएको उठाएर ल्याएको थियो हामीले त्यहाँ आएर त्यहाँको के अरे कपिलवस्तुको पिपरा भन्ने ठाउँमा गाडी रोक्यो रोकेर अनलाइन बिल चाहियो भनेर हामीलाई दुःख दियो त्यहाँ रोकेर पनि एक दिन फेरि हामीलाई थुनेर के अरे थुनुमा पनि गरायो भित्र थुन्यो चौकीमा थुन्यो थुनेर बल्ल एक दिन हामीले दुःख गऱ्यौँ भित्र बस्यौँ दुःख गऱ्यौँ त्यहाँ दुःख काटेर बल्ल यहाँ पुग्यो अनि के भन्नुभयो उहाँले तपाईँहरूले त्यहाँ शुल्क तिर्नु भयो अथवा के भयो त्यहाँ अनि कसरी निस्किनु भयो त्यहाँको एउटा इन्चार्ज हुनुहुन्थ्यो त्यहाँको इन्चार्ज
कबिल बस्तीको केरे पिपरा भन्ने ठाउँमा तिनले चाहिँ अब त्यहाँदेखि आन्तरिक राजस्व विभागमा पठाउनु भयो अनि आन्तरिक राजस्व विभागबाट हामीले चाहिँ अनलाइन बिल नै काटेर आएको पछि चाहिँ यति बेला चाहिँ अनलाइनको सिस्टम रहेछ अनलाइनको सिस्टम रहेछ हामीलाई चाहिँ थाहा थिएन है भनेपछि अहिले चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई अब पोखरा त आइपुग्नु भयो होइन अब व्यापार गर्ने जमर्को पनि गरिरहनु भएको छ के छ यति बेला अब यहाँ आइपुग्दा अब चाहिँ बाटोमा दुःख पाइयो तर यहाँ आउँदा चाहिँ रमाइलो लाग्यो अब रमाइलो लाग्यो ठाउँमा पुग्यौँ भेडाहरू पनि ठाउँमा पुर्यायौँ हामी पनि सुरक्षित साथ पुग्यौँ अब चाहिँ हामीले अब पोखरामा एक दिन चाहिँ भ्रमण गर्छौँ गाडीहरू सबैको स्टाफहरू सबै यहाँ रमाउँछौँ के अरे पोखरा फेवाताले त कता कता हुन्छ घुम्छौँ अनि बल्ल दुई तिन दिनपछि फर्किन्छौँ हामीहरू अनि यो भेडा च्याङ्ग्राहरू बाटोमा ल्याउँदै गर्दा बिरामी हुने अथवा कुनै मृत्यु हुने यस्तो चाहिँ भयो कि भएन यस्तो चाहिँ भएन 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 हामीले चाहिँ टाइम टाइममा चाहिँ यिनीहरूलाई चराउने अनि आफू पनि बस्ने अनि स्टाफहरू एक ठाउँमा बस्ने खाना खाने अनि यिनीहरूलाई पनि चराउने गरेर ल्याएको बाटो तपाईँहरू गत वर्ष नै आउनुभएको थियो गत वर्ष नै आयौँ कस्तो छ गत वर्ष र अहिलेको चाहिँ कति सहज असहज त के छ गत वर्षमा चाहिँ राम्रो चाहिँ बाटोमा दुःख चाहिँ थिएन अहिले चाहिँ दुःख धेरै भयो बाटोमा दुःख पायौँ जे होस् हामीलाई थाहा पनि थिएन अहिले अनलाइन सिस्टम बिलहरू पनि चलेको रहेछ अनि त्यही भएर दुःख पाइयो यसपालि चाहिँ अनलाइनबाट चाहिँ यो भेडा बाख्राको भेडा च्याङ्ग्राको बिल बनाउनु पर्ने के छ तपाईँहरू यातायातको बिल बनाउनु पर्ने अथवा के रहेछ होइन हाम्रो यातायातको कागजहरू त सबै ओके नै थियो बाटोमा अनलाइन सिस्टम बिल रहेछ अहिले त्यो चाहिँ हामीले बनाएको थिएनौँ उताबाट चाहिँ सहज रूपले आयौँ कपिल वस्तुको सिमरा के अरे पिपरा भन्ने ठाउँमा चाहिँ रोकेर तर हामीले दुःख पायो है एक दिन चाहिँ ड्राइभर लगायत एकजना साहुसहित हामी जेलभित्र बस्यौँ एक दिन काटेर जे होस् कठिन पूर्ण यात्रा भयो जेलभित्रको बसाइ कस्तो भयो एकदम दुःख दुःख लाग्यो हामीलाई चाहिँ दुःख लाग्छ खानापिना राम्रो थियो कि थिएन के थियो त्योभित्र अब त्यहाँभित्रको स्टाफहरूको व्यवहार देख्दा त साह्रै दुःख लाग्यो हेर्नु गाली गर्ने ऊ गर्ने अर्को अर्को गर्ने पुलिसहरूले चाहिँ दुःख दियो हामीलाई बाटोमा भन्ने गरिन्छ नि पुलिसहरूले त गाली गर्नुहुन्न पिट्नुहुन्न भन्ने एउटा हामीलाई त्यो खालको चेतना त दिनुभएको थियो तर पनि तपाईँहरूलाई त्यस्तो खालको दुःख दिनुभयो दियो दियो हामीलाई दुःख धेरै दुःख दियो भन्नुभयो उहाँले यत्रो उमेर हुँदा पनि हामी अहिलेसम्म चाहिँ चौकी नदेखेको म्याम होइन अहिलेसम्म देखाएको थिएनौँ तर यसपालि आउँदा चाहिँ बाटोमा बहुत दुःख पायो हामीले त्यहाँभित्र जाँदा चाहिँ त्यहाँको भित्रको स्टाफ पुलिसको स्टाफहरू एउटा इन्सुरेन्सको नम्बर माग्दा पनि हामीलाई कसैले नम्बर नदिनु मान्ने पुलिसहरूले एकदम यातना जस्तो भयो क्या यसपालिको यात्रा चाहिँ अनि लास्टमा तपाईँहरू के भनेर निस्किनु भयो लास्टमा चाहिँ अब हामीले अब आफूले पनि आफ्नो पोजिसन लिनुपर्ने हुन्छ होइन बाहिर आफ्नो मान्छेहरूलाई फोन गरेर अब उसले चाहिँ के अरे त्यहाँको इन्सुरेन्सले चाहिँ इन्चार्जले चाहिँ भन्सार पठाउँछु तपाईँको गाडी पनि लिलाम हुन्छ अनि तपाईँको के अरे यो च्याङ्ग्राहरू पनि सब लिलाम हुन्छ भन्नुभयो तर पछि चाहिँ अब सहज हुँदै गयो बिस्तारै एक दिन चाहिँ हामीले कठिन पूर्ण यात्राभित्र चाहिँ काट्यौँ जेलभित्र चाहिँ काट्यौँ होइन अनि सेकेन्ड दिन चाहिँ सबै कुराहरू बाहिरबाट मिल्दाखेरि लास्टमा चाहिँ बुटोल चाहिँ के अरे राजस्व आन्तरिक राजस्व विभागमा चाहिँ पठायो हामीलाई पठाएर हिजो दिनभरि पनि त्यहीँ बस्यौँ भेडा च्याङ्ग्राहरू त चलाउनै पाएन हिजोको दिन चाहिँ होइन हिजोको दिन चाहिँ एकदम कठिनपूर्ण चाहिँ यात्रा भयो हाम्रो भनेपछि तपाईँहरूले राजस्व पनि तिर्नुपर्ने हामी चाहिँ निकासी चाहिँ तिरेकै थियौँ नगरपालिका पनि काटेर आएको थियौँ तर यो अनलाइन सिस्टम बिल चाहिँ हामीलाई थाहा थिएन तर अहिले आएर चाहिँ यहाँ अनलाइन सिस्टम बिल के अरे खोजेको रहेछ हामीलाई थाहा थिएन एक्कासी चाहिँ हामीलाई छोपेर चाहिँ भित्रै राख्यो कति दिन भयो तपाईँहरूले अनलाइन सिस्टमको बिल अनलाइन सिस्टम अनलाइन बिल बनाएको चाहिँ के अरे यो आत हामीलाई थाहा थिएन है फेरि यो कुराहरू थाहा थिएन चाहिँ हिजो चाहिँ एक्कासी थाहा भएर हामीलाई थुनेर भित्र राख्यो अनि त्यहाँ पछि थाहा भयो कि हामीले अनलाइन बिल के हो भनेर पछि बल्ल थाहा भयो तिर्नुभयो अनि हामीले जरिमाना चाहिँ 25,000 तिरेर आएको अनि 25,000 अनलाइन बिलको जरिमाना चाहिँ तिर्यौँ आन्तरिक राजस्व विभागलाई चाहिँ तिरेको हामीले अनि कहिलेबाट यो अनलाइन सिस्टम लागु भएको के थाहा भयो तपाईँहरूलाई त्यहाँको स्टाफहरूले भन्नुपर्दाखेरि हामीले बुझेको कुरा यो लकडाउन पछि चाहिँ लागु भएको अनलाइन सिस्टम बिल भनेर हामीलाई सम्झाए बुझाए हामीलाई चाहिँ थाहा थिएन अब चाहिँ थाहा भयो भनेपछि अब विगतको वर्षहरूमा त त्यस्तो सिस्टम थिएन होइन अझै विगत गत वर्ष त अझै कोरोनाको महामारीले गर्दा अब एकदमै यो अवस्था नै नाजुक थियो त्योभन्दा पहिलेको वर्षहरूमा त अब अनलाइन सिस्टम भन्ने छँदै थिएन होइन कति खुल्लाम खुल्ला ल्याएर व्यापार व्यवसाय गर्न पाउनुहुन्थ्यो तर यो पालि भने तपाईँहरूले अनलाइन सिस्टमको बिलबाट पनि अब 25,000 जरिवाना तिरिसक्नु भएको छ तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो आम सरकारलाई हाम्रो सरकारलाई के भन्नु अब सरकारले चाहिँ दुःख दियो हामीलाई बहुत दुःख दियो कोरोनाको महामारीको पहिला चाहिँ हामीले ल्याएको थियौँ अघिल्लो वर्ष ल्याएको थियौँ त्यति बेला चाहिँ यस्तो सिस्टम चाहिँ थिएन यसपालि चाहिँ दुःख दियो हामीलाई उनीहरूको तुच्छ व्यापार देख्दा चाहिँ मलाई सरकारप्रति चाहिँ एकदम दुःख लागेको छ मलाई आगामी वर्षहरूमा पनि यसरी नै हिँड्नु पर्यो अथवा कहीँ जानु पर्यो होइन व्यापारको लागि हिँड्नु पर्यो भने हाम्रो आम सरकारले हाम्रो राज्यले चाहिँ यो खालको दुःख नदियोस् होइन नदियोस् एकदमै एकदमै यस्तो दुःख चाहिँ भोग्नु नपरोस् अब चाहिँ नेपालीहरूको महान पर्व
दसैँ एकदमै नजिकैको अवस्थामा छ। विशेष गरी यो दसैँमा भेडा च्याङ्रा धेरै जसो व्यापार व्यवसायहरूले टाढा टाढाबाट बेचबिखन गर्न र किनबेच गर्नको लागि मान्छेहरू यति धेरै घुइँचो लाग्ने गर्दछ यो दसैँको वरिपरिको समयमा। त्यसैले अहिले हामी रिपोर्टिङकै क्रममा छौँ, रिपोर्टिङको क्रममा हामी याम्तीकै नजिकै छौँ। यहाँनिर चाहिँ च्याङ्राहरू मात्रै देखेको छौँ हामीले। यही च्याङ्राको बारेमा चाहिँ के कति छन् च्याङ्राको मूल्य गत वर्षभन्दा यो वर्ष कति धेरै फरक रहेछ त भन्ने विषयमा हामी तपाईँहरूको माझमा जस्तोको तस्तै राख्न गइरहेका छौँ। हामीसँगै रहनुहोला। दाई नमस्कार। हजुर नमस्कार। च्याङ्रा लिएर आउनु भएको छ, कति कहाँबाट ल्याउनु भयो च्याङ्रा? यो च्याङ्रा चाहिँ मुस्ताङबाट आएको। मुस्ताङबाट? हजुर। कति दिन लाग्यो मुस्ताङबाट पोखरा आउन? तपाईँको 2 हप्तासम्म लाग्यो यहाँसम्म। 2 हप्ता? हजुर। हिँडेर आउनुभयो कि गाडीमा? हिँडेर आएको हामी। कहाँसम्म हिँडेर आउनुभयो? हिँडेर तपाईँको त्यो बेनीसम्म आएको हिँडेर, अनि त्यहाँबाट चाहिँ त्यो हालेको गाडीमा लोड गरेको। बेनीसम्मको हिँडाइ कस्तो भयो? तपाईँको अब बिरेबिरको बाटो है, खासै अब ठिक पनि होइन। तपाईँको बसाइ नै मनाङ मनाङमै हो? हजुर। जन्मेकै मनाङ? हजुर। अनि च्याङ्रा चाहिँ कतिवटा लिएर आउनु भएको छ? च्याङ्रा तपाईँको त्यही 200सम्म छ हाम्रो। 200? कतिजना हुनुहुन्छ तपाईँको साथ? हामी 2-3 जना छौँ। 2-3 जना मिलेर 200 वटा लिएर आउनुभयो? हजुर। कस्तो भयो तपाईँको यो यातायात? यात्रा जो अब ठिकै भयो भनौँ, अब यहाँसम्म आउनुपर्ने हो, अब आइपुग्यो हामी। भनेपछि यो वर्ष चाहिँ कस्तो छ च्याङ्राको मूल्य? च्याङ्राको मूल्य तपाईँको यो वर्ष त एकदम महँगो छ। गत वर्ष कति थियो? गत वर्ष त तपाईँको अलि योभन्दा पनि एकदम थोरै मूल्य थियो, अहिले तपाईँको धेरै महँगो छ। डबलै महँगो भएको छ? डबल त भएको छैन। गत वर्ष कति थियो? गत वर्ष तपाईँको त्यही 20-22 हजारमा के अरे आउँथ्यो, अहिले त तपाईँको धेरै नै महँगै भनौँ न त। कति छ अहिले चाहिँ? अहिले हामीले नै त्यहाँ माथि कति 39 हाल्यो हामीले। 39 हजार? हजुर। एउटा च्याङ्रालाई 39 हजार? एउटा च्याङ्रालाई। कति किलो बस्छ एउटा च्याङ्रामा? किलो तपाईँको अब त्यो 20-22 किलोसम्म छ कि, त्यही अब खासै त्यो अन्दाज हुँदैन हाम्रो त्यही। अनि 20-22 किलो नेटै रहन्छ मासु? नेट रहन्छ यति त। भनेपछि किलोको कति जति पर्यो? धेरै नै पर्यो होला। किलोको त पर्यो होला तपाईँको यो सालको किलोको 2000 बढी पर्छ। हजुर त्यही पर्छ होला। तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ यो च्याङ्रा लिएर हिँड्दाखेरि? हिँड्दाखेरि अब हामी त अब सधैँ आउने बानी भयो होइन, खासै अब त्यति गाह्रो चाहिँ हुँदैन होइन, त्यही हो। बाटोमा कतिको सजिलो भयो च्याङ्राले, कतिको दुःख दियो? बाटोमा त तपाईँको अब दिनरात हो होइन, हामी त अब के अरे अब योसँगै आउनु पर्ने होइन, दिउँसो पनि अब यसकै पछि अब राति पनि हेर्नुपर्छ, अब एकदम दुःख त दुःखै छ तपाईँको। यो सुत्न पाउनुहुन्छ कि हुन्न? सुत्न पाउँदैन तपाईँको? पाउनुहुन्न? पाउँदैन। के गर्नुहुन्छ अनि रातभरि? रातभरि अब हेऱ्यो अब त्यही दिए त भने। बाटोतिर कहिले कहिले च्याङ्रा बिरामी हुने यताउति हुने हुन्छ कि हुँदैन? हुन्छ, कोही हुन्छ यस्तो। यसपालि भयो कि भयो? के अरे ढुङ्गा लाग्छ तपाईँको, अनि अब हिँड्ने गरी अब सक्दैन कोही त, अब योपालि चाहिँ भएछ नि यस्तो। अनि च्याङ्रा बिरामी भयो भने चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? खासै केही हुँदैन, यो अब सानो बिरामी हो, आफै निको हुन्छ। आफै निको हुन्छ? हजुर। यिनीहरूले चाहिँ के खान्छ घाँस, खास गरी लेकमा? लेकमा त अब घाँसै खान्छ, यो ठाउँमा त त्यति धेरै घाँस त पाइन्न। हजुर त्यही हो, अब यो घाँसहरू खान्छ, यो अब सिस्नो पनि खाँदो रहेछ। सिस्नो खान्छ? खान्छ। पोल्दैन रहेछ यिनीहरूलाई? पोल्दैन रहेछ, खाने रहेछ, मजाले खाने रहेछ। कतिवटा बेच्नु भयो आजसम्म? आजसम्म धेरै बेचेन, जम्मा 2-3 वटा बेच्यो अहिले। पोखरा चाहिँ कहिले आइपुग्नु भयो? पोखरा आज आएको, आज 2 दिन भयो। आज आज 2 दिन भयो? हजुर। 2 दिनमा 3-4 वटा भयो? त्यही हो, 3-4 वटा बेच्यो। कतिको फाइदा हुन्छ च्याङ्राबाट? फाइदा तपाईँको, फाइदाको कुरा गर्ने भयो त छैन, फाइदै छैन कि अहिले त। कोही अब हराउने गर्छ है, अब फेरि अब खानु पऱ्यो होइन, धेरै गाह्रो छ कि अहिले त, फाइदा खासै फाइदा हुँदैन। अनि च्याङ्राला लेकमा त तपाईँहरू त लेकमै बस्नुहुन्छ होला होइन, त्यो लेकको बसाइ चाहिँ कस्तो हुन्छ? लेकको बसाइ अब अस्ति नै हामी के अरे अब आउने बेलामा त्यही अब एकदम हाई ठाउँमा हो, त्यहाँ अब के अरे हिउँ पनि परिरहेको थियो, हिउँसँग आएको थियो हामी, अब त्यो लिएर आएको थियो अब च्याङ्रा लिएर।
जो गाह्रो त गाह्रै हुन्छ तपाईँको कहिले काहीँ तपाईँहरू लेकमा हिँड्दै गर्दा अब दुःख त हुन्छ नै होइन त्यो खालको दुःख हुँदा चाहिँ ओहो मैले किन यो दुःख गर्नु म बरु विदेशतिर जान्छु भन्ने सोच आउँछ कि आउँदैन अब सोच त अब हुन्छ अब सोच त के अब सोचहरू त के अरे आउँछ नि होइन अब त्यो सबैमा अब हामी होइन अब सोच त हुन्छ यस्तो तपाईँहरूको उमेरको मान्छेहरू त धेरै जसो विदेश जानुहुन्छ होइन तपाईँ त अब च्याङ्ग्रा पालेर लेकमा बस्नुभएको छ कस्तो लाग्छ तपाईँलाई जे होस् अब राम्रै लाग्छ होइन अब आफ्नै ठाउँमा केही होइन अब गरेर खानु छ हामीलाई होइन जे होस् एकदम खुसी नै लाग्छ भनौँ न घर परिवार नै हुनुहुन्छ होला हजुर छ कतिजना हुनुहुन्छ घरमा छ बुवा हुनुहुन्छ अनि बहिनी अनि दाइ भाइहरू छ अनि बुढी पनि छ होइन त्यही त हो नि बच्चा पनि छ छ छोरा दुइटा छोरा छ भनेपछि सबै मनाङमै हुनुहुन्छ होइन मेरो घर चाहिँ त्यो दोल्पा हो घर डोल्पा हजुर घर डोल्पा हो मेरो के लाग्छ अब यो च्याङ्ग्रा सबै व्यापार हुन्छ होला हुन्छ यो साल त अब धेरै अब च्याङ्ग्रा छैन अहिले तपाईँको भरिमा तपाईँको त्यही 6-7 हजारसम्म छ होला यो साल त्यो त यति त खासै होइन यो थोरै हो भनेपछि सबै बिक्री हुन्छ भने तपाईँलाई ढुक्क छ एकदम ढुक्कै छ टन्न पैसा लिएर जानुहोस् है त हस् हुन्छ हजुर दसैँको पनि धेरै धेरै शुभकामना हजुर तपाईँ लगायत तपाईँको घर परिवार सबैजनालाई दसैँको फेरि पनि शुभकामना है हामी छुट्टौँ है दाइ सेम टु यु है ल धन्यवाद नमस्कार बुवा तपाईँ पोखरानी बासी नै हुनुहुन्छ म पोखरावासी भन्नाले म पहिला स्याङ्जाको घर पुरानो चाहिँ स्याङ्जा पुरानो स्याङ्जा हो कति भयो तपाईँ पोखरा बस्नु भएको पोखरा बस्नु लागेको 7 वर्ष भयो भनेपछि 7 वर्ष मात्रै भयो कहिलेबाट यो पोखरामा चाहिँ धेरै जस्तो च्याङ्ग्रा ल्याउने च्याङ्ग्रा बिक्री गर्ने किनबेच गर्ने च्याङ्ग्रा बिक्री हुन्छ त पहिल्यैदेखि नै हो अब यहाँको विशेषता दसैँमा अब अहिलेपछि त त्यति आउँदैन दसैँमा प्रायः जस्तो च्याङ्ग्रा आउँथ्यो पहिला हामीले अब 10 हजारमा पनि लैयो च्याङ्ग्रा 15 हजारमा पनि लैयो 20 हजारमा पनि लैयो दसैँमा प्रत्येक दसैँमा एक क्विन्टल च्याङ्ग्रा काटेर हामीले दाजुभाइ मिलेर खाइन्थ्यो अहिले आएर पुर प्रारदेखि आएर अत्यधिक मूल्य बढी नै भयो अब हुन त समय सालले होला अब च्याङ्ग्राको मासु भन्नाले अब यो जडीबुटी खाएको मासु खाँदाखेरि केही स्वास्थ्यलाई नै राम्रो हुन्छ खसी बोकाको भन्दा यसको मासुले स्वास्थ्यलाई राम्रो हुन्छ भनेर विशेष त बढी यो पहरीले च्याङ्ग्रा खान खोज्ने कारण त्यो हो त्यो रहेछ मैले बुझेअनुसार मैले 7 वर्ष यहाँ आएर बस्नुहुने बेला यति कुरा चाहिँ यहाँ थाहा पाउनु त्यति मलाई त्यहाँ थाहा भएको कुरो हो तपाईँहरू स्याङ्जामा बस्नुहुने बेलामा चाहिँ के थियो स्याङ्जामा स्याङ्जामा त्यति च्याङ्ग्रो जाँदैन त्यो भनेपछि पोखरामा धेरै पोखरामा आउँथ्यो हामी यता आएर पनि लैन्थ्यो अब च्याङ्ग्रा पनि लैन्थ्यो स्याङ्जा पनि लर घर लर पनि काटेर पनि खाइन्थ्यो त्यति बेला सस्तो पनि थियो 10 हजार 11 हजार 8 हजारमा पनि पाइन्थे अब अहिले आएर अब 40 हजार 50 हजारमा पुगिसक्यो हो त्यति बेला 10 हजार 8 हजार हुँदा पनि ओहो कति महँगो कति महँगो भनिन्थ्यो त्यति कति महँगो भनिन्थ्यो अहिले अब त समय परिस्थिति ल्याएर त महँगो त हुने नि भयो त्यति बेला मैले स्याङ्जा बस्दाखेरि अब 3 हजार 4 हजारमा खसी लैन्थ्यो भने त्यो हुँ हुँ खसीको मूल्य पनि तपाईँको 22 हजार 25 हजार पर्ने भयो तपाईँ त अब धेरै एक्जेट हुनुभएको छ होइन अब तपाईँ भर्खरको अवस्थाको उमेरमा चाहिँ कस्तो थियो यो च्याङ्ग्राको भाउ यो भेडाको भाउ अब म भर्खरै हुँदाखेरि त्यही हामी जान्ने हुँदा त्यही भनिहाल्यो नि बिहान अब त्यो 4 हजार 5 हजार 8 हजार 5 हजारदेखिबाट माथि नै थियो 10 हजारभन्दा मुनि नै थिए च्याङ्ग्रा खसी बोका खसी त अलि सस्तै हुन्छ च्याङ्ग्रो पहिलेदेखि नै महँगै नै हो र दसैँको बेला फुलपा प्रायः जस्तो अझ बढी च्याङ्ग्रा बिक्री हुने फुलपातीदेखिबाट अष्टमी यो 2 दिनभित्रमा च्याङ्ग्रा बढी बिक्री हुने यो पोखरेलीले पोखरेलीको विशेषता भनेको च्याङ्ग्राको मासु खानुपर्छ भन्ने पोखरेलीको भावना रहेछ किन रहेछ विशेष गरी चाहिँ यो पोखरेलीले नै यति धेरै च्याङ्ग्रा किन खानु हुँदो रहेछ यो के भने बजारमा बसिहाल्नु अब बढी काम छैन केही छैन अब खसीको मासु खाएर नपत्ने भयो च्याङ्ग्रामा अलिकति फ्याट हुन्न फ्याट नभएको कारणले गर्दाखेरि च्याङ्ग्राको रातो मासु हुन्छ दबाई खाएको हुन्छ भने त्यो खाने विशेषता यहाँ बढी मैले त्यही जाने है पोखरेली बासीको चाहिँ त्यो खालको सोच त्यो खालको सोच रहेछ पोखरेलीको भनेपछि बुवालाई पनि ह्याप्पी दसैँ दसैँको एकदमै धेरै शुभकामना अनि च्याङ्ग्रा पनि लिएर जानुहोस् दसैँ मनाउनुहोस् है त हाम्रो पनि अब हजुरहरूलाई उत्तर प्रगतिका साथ धेरै धेरै शुभकामना हस् धन्यवाद हस् हस्